अभिनेत्री अरुणिमा लम्साल विवाह बन्धनमा बाँधिएकी छिन्। उनले धरान चतरा घर भएका युवराज श्रेष्ठसँग आज लगनगाठो कसेकी हुन्। 32 पुतलीको राम मन्दिरमा सानो वैवाहिक समारोह आयोजना गरिएको थियो। उनको विवाह बारे थोरै व्यक्ति मात्रै जानकार थिए। अमेरिकामा पस्दै आएकी अरुणिमा करिब 1 महिना अगाडि नेपाल आएकी हुन्। नेपाल आएर उनी परिवारसँग घुमघाम गरिरहेकी थिइन्। विवाह पश्चात फेरि अमेरिका फर्किने छिन्। अरुणिमाको यो दोस्रो विवाह हो। यसअघि उनको विराटनगरका अमित अर्यालसँग प्रेम विवाह भएको थियो। विवाहको 6 वर्षपछि पहिलो सन्तानका रूपमा अरुणिमाले छोरी जन्माएकी थिइन्। सन्तान प्राप्तिसँगै उनीहरू अमेरिका पलायन भए। अमेरिका गएको केही समयमा उनीहरू बीच सम्बन्ध विच्छेदको खबर बाहिरिएको थियो। अभिनेत्री अरुणिमा लम्साल विवाह बन्धनमा बाँधिएकी छिन्। उनले धरान चतरा घर भएका युवराज श्रेष्ठसँग आज लगनगाठो कसेकी हुन्। 32 पुतलीको राम मन्दिरमा सानो वैवाहिक समारोह आयोजना गरिएको थियो। उनको विवाह बारे थोरै व्यक्ति मात्रै जानकार थिए। अमेरिकामा पस्दै आएकी अरुणिमा करिब 1 महिना अगाडि नेपाल आएकी हुन्। नेपाल आएर उनी परिवारसँग घुमघाम गरिरहेकी थिइन्। विवाह पश्चात फेरि अमेरिका फर्किने छिन्। अरुणिमाको यो दोस्रो विवाह हो। यसअघि उनको विराटनगरका अमित अर्यालसँग प्रेम विवाह भएको थियो। विवाहको 6 वर्षपछि पहिलो सन्तानका रूपमा अरुणिमाले छोरी जन्माएकी थिइन्। सन्तान प्राप्तिसँगै उनीहरू अमेरिका पलायन भए। अमेरिका गएको केही समयमा उनीहरू बीच सम्बन्ध विच्छेदको खबर बाहिरिएको थियो। अभिनेत्री अरुणिमा लम्साल विवाह बन्धनमा बाँधिएकी छिन्। उनले धरान चतरा घर भएका युवराज श्रेष्ठसँग आज लगनगाठो कसेकी हुन्। 32 पुतलीको राम मन्दिरमा सानो वैवाहिक समारोह आयोजना गरिएको थियो। उनको विवाह बारे थोरै व्यक्ति मात्रै जानकार थिए। अमेरिकामा पस्दै आएकी अरुणिमा करिब 1 महिना अगाडि नेपाल आएकी हुन्। नेपाल आएर उनी परिवारसँग घुमघाम गरिरहेकी थिइन्। विवाह पश्चात फेरि अमेरिका फर्किने छिन्। अरुणिमाको यो दोस्रो विवाह हो। यसअघि उनको विराटनगरका अमित अर्यालसँग प्रेम विवाह भएको थियो। विवाहको 6 वर्षपछि पहिलो सन्तानका रूपमा अरुणिमाले छोरी जन्माएकी थिइन्। सन्तान प्राप्तिसँगै उनीहरू अमेरिका पलायन भए। अमेरिका गएको केही समयमा उनीहरू बीच सम्बन्ध विच्छेदको खबर बाहिरिएको थियो।